राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म हरिशरण नेउपाने। समाचारको गर्वमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। काठमाडौँ उपत्यका मन्दिरै मन्दिरको सहर, नेपाल कला संस्कृतिको धनी देश। लिच्छवी र मल्लकालमा त नेपाल कला र संस्कृतिमा स्वर्णिम युगमा थियो। छिमेकी देशभन्दा नेपाल सम्पदामा सम्पन्न थियो। शासन व्यवस्था फेरिँदै जाँदा त्यसको अवसर कला संस्कृतिमा समेत पर्ने गरेको छ। बदलिँदो व्यवस्थासँगै कला संस्कृति फेरिएका छन्, केही नष्ट समेत भएका छन्। यति हुँदाहुँदै पनि लिच्छवी र मल्लकालीन कला संस्कृति राणाकालसम्म केही हदसम्म संरक्षित नै रहेको पाइन्छ। त्यसपछि भने प्राचीन कला मासिँदै जान थाले, नासिँदै जान थाले। हुन त सरकारले ऐतिहासिक सम्पदा तथा प्राचीन कला संरक्षणका लागि विभिन्न नीति तथा योजना बनाउँदै आएको छ, तर त्यसको कार्यान्वयन भने हुन सकिरहेको छैन। सरकारी भवन निर्माणमा समेत नेपालको मौलिक निर्माण शैली प्रयोग गर्न छोडिएको छ। यसले गर्दा नेपाली मौलिक वास्तुकला लोप हुने क्रममा छ। सरकारले एकातिर पुरातात्विक सम्पदा कला संस्कृति संरक्षण गर्नुपर्छ भन्छ, तर सरकारी भवन निर्माणमा नेपाली चिनारीका मौलिक शैली व्यवस्था गर्छ। किन यस्तो भइरहेको छ? नेपालमा प्राचीन कला र सम्पदाहरू मासिँदै गएका छन्। लिच्छवी तथा मल्लकालमा नेपाल कलै कलाको देशका रूपमा चिनिन्थ्यो। त्यसबेला नेपालको नामले चिनिने काठमाडौँ उपत्यका कला कौशलले सजिएको थियो। मठ मन्दिर मात्र होइन, दरबार र घर भवन कलात्मक शैलीमा बनाइएका थिए। त्यसपछिका राजा महाराजाहरूले पनि काठमाडौँ उपत्यकामा थुप्रै मठ मन्दिर र सांस्कृतिक सम्पदा स्थापना गरे। काठमाडौँ उपत्यका सांस्कृतिक धरोहरमा धनी बन्यो, जताततै कलात्मक मठ मन्दिर। यही कारण काठमाडौँ उपत्यकालाई मन्दिरै मन्दिरको सहर पनि भनिन थालियो। राणा शासकले समेत काठमाडौँ उपत्यकाको ऐतिहासिक पक्ष अर्थात् कला संस्कृति केही हदसम्म संरक्षण तथा सम्वर्धन गरे। राणाकालमा नवशास्त्रीय शैलीका भवन बने। मुलुकको अन्य विभिन्न ठाउँमा समेत कलात्मक भवन निर्माण भए, तर त्यसपछिका सरकार तथा शासकले भने राज्यले नै गौरवान्वित प्राचीन तथा ऐतिहासिक सम्पदालाई यथेष्ट रूपमा जोगाउन सकेनन्। ऐतिहासिक कला सम्पदा संरक्षण नहुनुमा राज्य मात्रै दोषी छैन, नागरिकमा यसप्रतिको चेतना नहुँदा समेत प्राचीन सम्पदा नासिँदै गएका छन्। एक त पुरानोको संरक्षण भएका छैनन्, अर्को चाहिँ नयाँ बनाउने क्रम लगभग ठप्प छ। तपाईँ हेर्दै जानुहोस्, तर सिंहदरबारभित्र समेत के पाराको बिल्डिङहरू चाहिँ बनिरहेका छन्। पुरातात्विक सम्पदा संरक्षण गर्ने सरकारी नीति हुँदाहुँदै पनि निजी स्वार्थका लागि विभिन्न समयमा काठमाडौँ उपत्यकाका प्राचीन सम्पदामा आँखा गढे। व्यावसायिक प्रयोजनका लागि सांस्कृतिक महत्त्वका सम्पदा मास्ने क्रम सुरु भयो। 2041 सालमा टुडीखेल विस्तार र बाटो काट्ने सबवे निर्माण गर्दा भोटाइटीको 1300 वर्ष पुरानो गौरी धारा नष्ट भयो। भोटाइटीमै विभिन्न मठ मन्दिर हटाएर यहाँ सरकारी स्वामित्वको साझा भवन बनाइएको छ। यहाँ रहेका प्राचीन सम्पदालाई नेपाल सङ्ग्रहालयमा थन्क्याइएको छ। सुनधारामा कर्मचारी सञ्चय कोष भवन निर्माण गर्दा पानी मूल पुर्यो र धारा सुक्यो। नक्सालमा टेलिकम भवनका लागि जग खन्दा त्यहाँ अंशु वर्माले बनाएको तर पछि लोप भएको कैलाशकुट दरबारका प्राचीन वस्तु भेटिएको संस्कृतिविदहरू बताउँछन्। यसको नाम चाहिँ अन्डी प्रिङ्ग भन्ने थियो र अन्डी प्रिङ्ग बस्तीमा आएर लिच्छवीहरूले चाहिँ आफ्नो राजधानी बनाएका हुन्। अनि राजधानी बनाउने क्रममा चाहिँ नि सबभन्दा पहिला त राजधानी बन्दाखेरि मानगृह नै बनेको हुनु पर्यो। त्यसपछि कैलाशकुट भवन बन्यो। अब कैलाशकुट भवन चाहिँ नि मानगृहभन्दा अर्कै ठाउँमा थियो कि भन्ने सोच पनि रहेको थियो भने हामीलाई चाहिँ के बुझ्न सक्छौँ भने कैलाशकुट भवनको चाहिँ हामीले अध्ययन गर्दाखेरि हाँडी गाउँमा नै कैलाशकुट भवन सम्बन्धी शिलालेखहरू हुनु र त्यो दुईटै शिलालेख चाहिँ मेन दुईटा शिलालेख अंशु वर्माको जुन छ त्यो शिलालेखहरू चाहिँ स्वयं आज्ञा भन्ने शिलालेख छ।
त्यो स्वयं आज्ञा शिलालेख भने अंशुबरमा आफैले आएर राखिएको भन्ने त्यसको हामीले अर्थ लगाउँछौँ। भन्दाखेरि छेउछाउमा नै उसको भनौँ न कैलाशकूट भवन हुनसक्ने सम्भावना चाहिँ त्यहाँ त्यसबाट देखिएको हो। सबभन्दा बलियो प्रमाण भने त्यही नै हो, किन त्यसमा चाहिँ के लेखिएको छ भने एउटा शिलालेखमा कैलाशकूट भवनभित्र मानिसहरूको तलब कसलाई कति तलब दिने भन्ने कुरा लेखिएको छ भने अर्को शिलालेखमा चाहिँ नि कैलाशकूट भवनबाट देशभरिका ठुल्ठुला देवदेवी स्थल र विहारहरू कसलाई कति पैसा राष्ट्रले दिनुपर्छ भन्ने कुरा तोकिया छ। ललितपुरको विभिन्न ठाउँमा पनि सरकारी भवन निर्माण गर्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका सम्पदा नष्ट भएका छन्। ललितपुर महानगरपालिका कार्यालय भवन रहेको स्थानमा कुनै बेला 4वटा ऐतिहासिक महत्त्वको प्राचीन पोखरी थिए। ती पोखरी मासेर नगरपालिका भवन, त्रिपद्मा हाई स्कुल, गणेश मन्दिर लगायतका संरचना बनाइएको छ। सबैले जगेर्ना गर्नुपर्ने यी पुरातात्विक सम्पदाको नाश राज्य पक्षले नै गरेको देखिन्छ। लगनखेलमा रहेको ऐतिहासिक तथा पुरातात्विक महत्त्वको प्रयाग पोखरी राज्यबाटै मासिएको छ। प्रयाग पोखरीलाई नगरपालिकाले आफ्नो स्वामित्वमा ल्याएर यस स्थानलाई व्यक्तिगत तथा संस्थागत रूपमा बिक्री गर्यो। यो ठाउँमा अहिले विभिन्न महल बनेका छन्। कुपण्डोल स्थित होटल हिमालय आसपासमा पनि पहिला ऐतिहासिक धाराहरू थिए। हालसम्म 38 ढुङ्गे डाँडाहरू छ भन्ने चाहिँ हाम्रो एउटा किताबमा पनि भेटाएको छ र यो ढुङ्गे डाँडाहरू धेरै अहिलेसम्म पानी बगेको अवस्थामा पनि छन् भने कुनै ढुङ्गे डाँडाहरू हिटीहरू अहिले चाहिँ उत्खननको क्रममा पनि छन् र पाटनका बासिन्दाहरू अहिले धेरै बासिन्दाहरू यो ढुङ्गे डाँडा हिटीमा पानीको निर्भर भएको पनि पाइन्छ हालसम्म र यो ढुङ्गे डाँडाहरूको स्रोतहरू अहिले चाहिँ मासिने क्रम जारी रहेको छ। यी धारामा सदाबहार पानी बग्थे, तर होटल निर्माणपछि यहाँका सबै धारा सुके। काठमाडौँ उपत्यकामा यी बाहेक अन्य ठाउँमा पनि प्राचीन सम्पदा मासेर विभिन्न प्रयोजनका लागि भवन बनेका छन्। 2030 साल असार 25 गते सिंहदरबारमा आगलागी हुँदा विभिन्न ठाउँबाट सङ्कलन गरी त्यहाँ राखिएका केही अमूल्य ऐतिहासिक सम्पदा नष्ट भएका थिए। घरभन्दा मन्दिर धेरै र मान्छेभन्दा मूर्ति धेरै भनेर चिनिने मुलुकको राजधानी काठमाडौँ उपत्यकामै ऐतिहासिक कला सम्पदा जोगिएका छैनन्। पुरातात्विक महत्त्वका मठ मन्दिर भत्काएर अथवा अन्यत्र सारेर त्यहाँ व्यावसायिक प्रयोजनका भवनहरू बनाउन थालिएको छ। काठमाडौँ र ललितपुरका विभिन्न पोखरी तथा ढुङ्गेधारा भएको स्थानमा अहिले भवन बनाइएको छ। यस्तो कार्य राज्य पक्षले नै गरेको देखिएको छ। सरकारी कार्यालय र व्यावसायिक प्रयोजनको लागि किन मासिँदैछ प्राचीन सम्पदा? एकैछिनको विश्रामपछि। ऐतिहासिक सम्पदा, कला तथा संस्कृति जोगाउने जिम्मा राज्यको हो। प्राचीन सम्पदा संरक्षणको जिम्मा पाएको राज्यका निकायले नै त्यसलाई मास्नु अत्यन्तै दुःखद हो। राज्यका निकायले नै यस्ता सम्पदा मास्न थालेपछि कसले जोगाउँछ कला संस्कृति पुर्खाको विरासत? नेपालका प्राचीन तथा ऐतिहासिक धरोहरको उत्खननमा पनि राज्यबाट खासै चासो गरिएको देखिँदैन। सरकारले एकातिर प्राचीन कला संस्कृति तथा सम्पदा संरक्षण योजना बनाउने गरेको छ, त्यसका लागि विभिन्न शीर्षकमा बजेट समेत छुट्याउने गरेको छ। तर वर्षौंदेखि घामपानी सहेर अस्तित्वका लागि सङ्घर्ष गरिरहेका यी ऐतिहासिक सम्पदा संरक्षणमा भने खासै ध्यान दिएको देखिँदैन। केही प्राचीन बस्तीहरू छन् तर त्यहाँ पनि अलिअलि त संरक्षणको प्रयास भएका हुन्, तर त्यो पर्याप्त भएको छैन र भएका प्राचीन बस्तीमा समेत हाम्रो मौलिकताहरू मासिँदै गएको छ। यसको मुख्य कारण चाहिँ चेतना नहुनु नै हो। हुन त ऐतिहासिक महत्त्वका सम्पदाको पहिचान तथा संरक्षणमा संस्कृति मन्त्रालय र यस अन्तर्गतको पुरातत्व विभाग सक्रिय हुँदै आएको छ। पुरातत्व विभागले मुलुकका विभिन्न ठाउँमा देखिए भेटिएका प्राचीन वस्तु पहिचान गर्ने र ऐतिहासिक सम्पदा संरक्षण गर्ने कार्य गर्दै आएको छ। र पुरातत्व विभागले हेर्ने भनेको खास किसिमको बिल्डिङहरू हो जसमा चाहिँ कलाकारिताको हिसाबले, कलात्मकताको हिसाबले अथवा चाहिँ ऐतिहासिक हिसाबले, वास्तुकलात्मक हिसाबले अथवा यो साइन्सको हिसाबले यस्तो खालको चाहिँ बिल्डिङहरू छ भने पुरातत्व विभागले त्यसको मौलिक संरचनालाई चाहिँ बिग्रिन नदिने
गरेर जसको स्वामित्वमा रहेको छ उसैले चाहिँ संरक्षण गर्नुपर्ने गरेर एक किसिमको चाहिँ डिजाइन एप्रुभल गर्ने हो र त्यो हिसाबले गरिराखेको छ। पुरातत्व विभाग र इन्डियनको अपरेसन मिसनको संयुक्त प्रयासमा 2022 सालमा काठमाडौँको लाजिमपाट र हाँडीगाउँको उत्खनन गरेको पाइन्छ। संस्कृतिविदहरूका अनुसार त्यसबेला उत्खनन टोलीमा नेपालका तारानन्द मिश्र तथा जनकलाल शर्मा र भारतका एसपी देव लगायतको टोली सहभागी थियो। त्यसपछि पनि नेपालमा कार्यरत भारतीय पुरातत्वविद नीलरत्न बनर्जीको नेतृत्वमा र पुरातत्व विभागको सक्रियतामा हाँडीगाउँ र गोकर्ण क्षेत्रमा उत्खनन गरिएको थियो। टोलीले उत्खनन गर्दा फेला पारेका प्राचीन महत्त्वका तामाका भाँडा, मूर्ति, इँटा लगायत वस्तु फेला पारेको थियो। तर राज्यले त्यसलाई संरक्षण गर्न सकेन। ऐतिहासिक सम्पदा संरक्षण तथा सम्वर्धनका लागि पनि राज्यले त्यसपछि पनि विभिन्न योजना ल्याउने गरेको छ। ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेका भवनहरूलाई हामीले संरक्षण गर्नुपर्छ र संरक्षण गरेर त्यसलाई सञ्चालन पनि गर्नुपर्छ। तर अब नयाँ भवनहरू बनाउँदाखेरि अहिलेको आधुनिक सुविधासहितको आधुनिक आवश्यकतासहितको हामीले भवनहरू बनाउँदाखेरि त्यो पुरानो मौलिकतालाई कायम राख्नै पर्छ भन्ने त्यस्तो छैन। स्थानीय परिवेश अनुसार स्थानीय निर्माण सामग्रीहरू, स्थानीय सिप, कला सहितको हामीले आधुनिक भवन पनि बनाउन सक्छौँ, नयाँ डिजाइनका भवनहरू पनि बनाउन सक्छौँ र अहिलेको नयाँ पुस्ताको जुन रुचि हो त्यो रुचि सुहाउँदो पनि हामीले भवनहरू बनाउनुपर्छ। राज्यले काठमाडौँ उपत्यकाका बासिन्दालाई घर बनाउँदा मौलिक संस्कृति परम्परा झल्किने गरी बनाउन आग्रह गर्दै आएको छ। सम्बन्धित स्थानीय तह मार्फत यसमा अनुदान समेत दिने गरेको छ। तर पनि भवनहरू मौलिक रूपमा बन्न सकिरहेका छैनन्। विभिन्न सरकारी कार्यालयहरू समेत मौलिक शैलीमा बनेका छैनन्। यसमा सरकार उदासीन देखिएको छ। सरकारले एकातिर प्राचीन कला सम्पदा जोगाउने नीति बनाउँछ, यसको लागि योजना ल्याउँछ, मौलिक शैलीका घर बनाउन बासिन्दालाई अनुदान समेत दिन्छ। तर आफैले किन त्यस्ता भवन नबनाई पाश्चात्य शैलीका सरकारी भवन ठड्याउँछ? मुलुकमा अहिले पनि कति भवन हाम्रो मौलिक वास्तुशैलीमा बनेका छन्। नेपाल पर्यटन बोर्ड बसेको भवन नेपाली शैलीमै छ। शहरी विकास प्राधिकरणको भवन पनि नेपाली छन्दमै छ। सरकारले अर्बौं खर्च गरेर भूकम्पपछि पुराना भवनहरूको पुनः निर्माण गरिरहेको छ। जनताले पनि नेपाली शैलीमै घर भवन बनाएका छन्। तर सिंहदरबारको पश्चिमी मुहारमा उभिएको महान्यायाधिवक्ताको कार्यालयमा नेपाली वास्तुकला किन प्रयोग गर्न सकिएन? यसले आफूले त नेपाली शैली टिपेन उता नेपाली वास्तु निर्माणको शान बनेको सिंहदरबारको शोभा पनि सङ्कटमा पारिदियो। देख्नै नसकिने गरी छेकिदियो। पुरातात्विक क्षेत्रमा सरकारले सरकारी खर्च गरेर बनाउने भवनमा नेपाली मौलिक शैली प्रयोग गर्न कसले छेक्यो? सिंहदरबारलाई नै छेक्ने गरी बनाइएको महान्यायाधिवक्ताको भवनले नेपाली वास्तु र विशेषता बोक्न सकेको भए सिंहदरबारको पनि शान बढ्ने थियो। नेपाली कला विश्वको आँखामा पर्ने थियो। अरू केही भवन नेपाली शैली अपनाएर बनेका छन्। यसमा पनि आफ्नो छाने शैली, तले शैली प्रयोग गरी काम गर्न सकिएको भए नेपाली जनताले तिरेको राजस्वले, नेपाली बजारमा पाइने वस्तुले भवन बन्ने थियो। नेपाली कालीगढले काम पाउने थिए। नेपाली रकम नेपालमै रहने थियो। आफ्नै सरकारले राष्ट्रिय वास्तुशैली बिर्सेपछि हाम्रो निर्माण विद्या बचाउने कसले? गम्भीर सवाल उत्पन्न भएको छ। पुरानो जुन सम्पदाहरूलाई हामीले चाहिँ त्यसलाई संरक्षण गर्ने र त्यसलाई चाहिँ यो जीवित सङ्ग्रहालयको रूपमा हामीले राख्नुपर्छ। र अहिले चाहिँ हामीले अब अहिलेको चाहिँ सुहाउँदो, अब अहिलेको 21औं शताब्दी सुहाउँदो, अहिलेको नयाँ पुस्ताको आवश्यकता सुहाउँदो, अहिलेको प्रविधि सुहाउँदो भवनहरू चाहिँ हामीले बनाउँदै जानुपर्छ। त्यसले गर्दाखेरि हरेक कालखण्डमा कस्ता भवनहरू बने, कस्तो वास्तुकला प्रयोग हो भनेर पछिका पुस्ताहरूले छुट्याउन सक्छन्। राज्य सञ्चालनका लागि जनताले आफ्नो घरको छानो हाल्न छाडेर मानो काटेर राजस्व तिरेको छ। तर जनताको तिरो भरोमा चलेको सरकार भने छानै नभएको भवन बनाउँछ। स्वदेशी आर्जन र लगानीमा विदेशी वास्तु बनाउँदा कसको गौरव रहला?
मण्डप शैली, छाने शैली, प्यागोडा शैली, शिखर शैली, गुम्बज शैली जस्ता वास्तुले सजिएको विश्वविख्यात नेपाली निर्माण कला अहिले सङ्कटमा पर्दैछ। एकातिर सरकार पर्यटन वर्ष मनाउँदै विश्व आकर्षित गर्ने नारा लगाउँछ, अर्कातिर बरका पर्यटकले हेर्ने वास्तुकलाको बेवास्ता गर्छ। नेपाली मौलिकताका निशानीहरू नासिँदै गएकोमा ध्यान दिँदैन। निजी घरमा निजी निर्णय भयो, तर सरकारी भवनमा अपनत्वको छानो नदेखिए नेपाल र नेपाली भनेर चिनाउने कसरी? नेपाली कार्यालयमा नेपालकै उत्पादनले स्थान पाउनु छ। नेपाली घर बुनाका पर्दा सजाउनु छ। नेपाली खानपानले अतिथि सेवा गर्नु छ। पर्वमा नेपाली शैलीकै सजावट र सत्कार गर्नु छ। विदेशी प्लास्टिकका तोरण होइन, नेपाली हातले बनेका फुलपातीका तोरण सजाउनु छ। विशेष कार्यक्रममा नेपाली सङ्गीतको झङ्कार र नाट्यकला देखाउनु छ। तब पो राष्ट्रियता। कतिपय अवस्थामा फाइनेन्सियल सपोर्ट नहुँदाखेरि जटिल बन्ला, अथवा कतिपय अवस्थामा चाहिँ अब त्यो भनौँ न मौलिक स्वरूपमा डिजाइन गर्ने मान्छे नै भएन, अथवा चाहिँ भनौँ न मौलिक स्वरूपको जुन आर्किटेक्चर थियो त्यो बुझ्ने मान्छे नै भइदिएन भने चाहिँ अलिकति जटिल हुन्छ। र कतिपय अवस्थामा चाहिँ अब सार्वजनिकमा त त्यस्तो नहोला, निजीमा चाहिँ अब कतिपय अवस्थामा भनौँ न फाइनेन्सियल हिसाबले यो असाध्यै महँगो त हुन्छ नै। टुनी खेलको भाषणमा बर्सिने शब्दले मात्र राष्ट्रियता जोगिने होइन, राष्ट्रका हर कार्यमा देश देखिनु छ। सरकारी संरचनामा देश लेखिनु छ। अरूलाई छेकेर आफू उन्नत हुने होइन, आफ्नो उचाइ आफ्नै क्षेत्रमा हुनु छ। मौलिकताको आधारमा उभिनेहरूको नै मुहार उज्जवल हुन्छ। राष्ट्रियता बोकेका यस्तै उज्जवल संरचनाका मुहारमा देश प्रतिबिम्बित हुन्छ। हामी यस्तै ठो शैलीमा निर्मित चिनारीको चमकमा मुलुक चिनाउन चाहन्छौँ। मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारकै प्रसङ्गमा जाउँ। राणाकालमा सिंहदरबार र परिसरका भवनमा कला र बुट्टा युक्त बनाइएको थियो। राणा शासकहरूले भवन निर्माणमा नवशास्त्रीय शैली अपनाएका थिए, तर राणा शासन पछिका सरकारले भने भवन निर्माण गर्दा पुराना शैलीलाई बेवास्ता गर्यो। सिंहदरबार भित्रकै भवन अन्धाधुन्ध हिसाबले कलाविहीन रूपमा बन्न थालेको छ। सिंहदरबारमा पछि बनेका नयाँ भवनले मौलिकता कायम गर्न त सकेनन् नै, बरु उल्टै प्राचीन कलालाई गिज्जाइरहेको छ। सिंहदरबारको पश्चिमी मुहारमा उभिएको महान्यायाधिवक्ताको कार्यालयमा नेपाली वास्तुकला किन प्रयोग गर्न सकिएन? पुरातात्विक क्षेत्रमा सरकारले सरकारी खर्च गरेर बनाउने भवनमा नेपाली मौलिक शैली प्रयोग गर्न कसले छेक्यो? सिंहदरबारलाई नै छेक्ने गरी बनाइएको महान्यायाधिवक्ताको भवनले नेपाली वास्तु र विशेषता बोक्न सकेको भए सिंहदरबारको पनि शान बढ्ने थियो। नेपाली कला विश्वको आँखामा पर्ने थियो। अरू केही भवन नेपाली शैली अपनाएर काम गर्न सकिएको छ भने नेपाली जनताले तिरेको राजस्वले र नेपाली वस्तुले नै भवन नेपाली शैलीमा बन्न किन नसक्ने? यदि त्यसो हुने हो भने नेपाली कालीगढले पनि थप काम गर्न पाउने थिए। नेपाली रकम नेपालमै रहने थियो। आफ्नै सरकारले राष्ट्रिय वास्तुशैली बिर्सेपछि हाम्रो निर्माण विधा कसले बचाउने गम्भीर सवाल उत्पन्न भएको छ। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार। समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।